पश्चिम सिक्किम को आरीगाँव में संचालन भइरहेको डिग्री कलेज निकै चर्चा को विषय बनेपछि आज रहल विद्यार्थीहरुको एक टोलीले पत्रकार सम्मेलन डाकेर आफ्नो सुझाव राखेका छन्। वैश्विक महामारी का कारण यस वर्ष भने कलेज को एसआरसी संगठन पनि विघटन भएको थियो भने केही विद्यार्थीहरु कलेज का विभिन्न मांग राख्दै राजधानी में पुगेका थिए। अर्कोतिर भने रहल विद्यार्थीहरु आफूहरुको सल्लाह बिना नै यो कार्य भइरहेको भनी आपत्ति जनाएका छन्। रहल विद्यार्थीहरुको टोलीले पुनः आज गेजिङमा एक पत्रकार सम्मेलन डाकेर हालमा हाम्रो कलेज निर्माण भइरहेको छ भन्दै कन्स्ट्रक्सन पक्का हुनुपर्छ, यो सँगसँगै गुणस्तर शिक्षामा पनि ध्यान दिएर काम गरिदिने अपील गरेका छन्। हामी कलेजको मागलाई विरोध गरेर होइन तर सामूहिक सल्लाह बमोजिङ अभि आउने बताएका छन्। हामी विरोधमा छैनौँ तर सामूहिक सल्लाह गरेर सरकार र विभाग समक्ष आफ्ना मागहरू राख्ने विचार गरेको पनि उनीहरूले बताएको छ। पत्रकार सम्मेलनमा एसआरसी संगठनका पूर्व सचिव आयतमान राई, अन्य सदस्य मिराक लिम्बू र वेदना शर्माले आफ्नो सुझाव राख्दै जानकारी दिएका थिए भने अन्य विद्यार्थीहरूले पनि समर्थन जनाएका थिए। यसै खबरमा तयार पारिएको हेर्नुहोस् यो रिपोर्ट। यहाँ उल्लेख गरिएको छ कि कलेज निर्माण परियोजना 2010 सुरु भएको हो, 152 करोड रुपियाँको ठुलो रकममा स्वीकृत भएको थियो। पहिला कलेज क्यङसा पावर कोलोनी नजिक भाडा भवनमा सञ्चालन भइरहेको थियो, पछि 2018 आरीगाउँको अपूर्ण कलेज निर्माण स्थलमा सर्यो। वर्तमान सरकारकालमा शैक्षिक पूर्वाधारका मागहरूको रूपमा निर्माण भइरहेको होस्टल ब्लक, पुस्तकालय, गेस्ट हाउस, कञ्चनजङ्घा ब्लक, प्रिन्सिपल अफिस, एडमिनिस्ट्रेटिभ ब्लक, एडमिसन ब्लक, रुसा बिल्डिङ, कक्षाहरू आजकल शैक्षिक ब्लकको रूपमा सञ्चालित छन् भने रहल काम पोलिटेक्निक अडिटोरियम, खेल मैदान, गेट अनि प्रिन्सिपलको फेन्सिङको निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ। वैश्विक महामारीले गर्दा सरकारको नियमलाई अनुपालन गर्नुपर्दा समयमा ढिलाइ भएको पनि ठेकादारहरूले बताएका छन्। जति पनि कलेज निर्माण गर्ने मजदुरहरू सबै बाहिरका थिए अनि उनीहरू पनि घरमा जानुपर्ने बाध्यताले यहाँ त्यस समय कुनै काम भएन भने हाल डिसेम्बर महिनादेखि पुनः लेबर आएर काम युद्धस्तरमा राति पनि गरिरहेको ठेकादारहरू बताउँछन्। कलेज निर्माणमा पहिला रकम पनि थिएन भने हालमा सरकारले पनि धनराशि भुक्तान गराएर कामलाई तीव्र गतिमा लिएको बताएका छन्। रड अनि सिमेन्टको काम भएकाले गर्दा त्यसलाई सेट पनि हुन समय लाग्नेछ। फेरि बल्लतल्ल पश्चिम जिल्लामा एक पूर्वधारको काम हुँदैछ भने यसलाई पनि हामी मजबुत बनाउने उद्देश्यले काम गरिरहेको र मार्च महिनाको अन्तसम्म पुरा गर्ने वचन ठेकादारहरूले दिएका छन्। हामी गेजिङ कलेजबाट आज यहाँ यसरी प्रेस कन्फरेन्स गर्नु गइरहेछ र खासै कुरा चाहिँ के छ भन्दाखेरि अहिले यो जुन चाहिँ भइराखेको हाम्रो गेजिङ कलेजको साथी भाइ बहिनीहरू गान्तोक गइराख्नु भएको छ हो, अन्त यिनीहरूको के भन्छ त्यो कुरा चाहिँ हामी यहाँबाट चाहिँ अलिकति भन्न चाहन्छौँ। अन्त चाहिँ आउनुहोस् होइन, माथि जानुभएको भाइ बहिनीहरू अब आउनुहोस्, हामीसँग एकताल जेनरल मिटिङ राखौँ, राखेर अब के गर्नुपर्ने कसरी गर्नुपर्ने त्यो हामी हेरौँ, एकताल जेनरल मिटिङमा कुरा गरौँ, अन्तर राखौँ। उहाँको खासै इच्छाहरू चाहिँ के छ र कुन इच्छा लिएर चाहिँ उहाँहरू त्यहाँ त्यस ठाउँमा जानुभयो? उनीहरूको इच्छा त त्यही अब अघि जिएसले भन्नुभएको छ, जेनरल सेक्रेटरीले त्यो जुन चाहिँ लिखित होइन अब अस्ति हाम्रो माग थियो त्यो माग चाहिँ पुरा गर्नुकै लागि गइरहेछ अहिले। र मेरो परिचय दिनुपर्दा मेरो नाम आयतमान राई र म भूतपूर्व एसआरसीको जेनरल सेक्रेटरी र तपाईँहरूको माझमा आज कलेजमा भइरहेको आन्दोलनको विषयमा हामी समर्थ छौँ र पनि त्यसको समस्याको समाधान कसरी गर्नुपर्ने भनेर यहाँ तपाईँहरूको माझमा हामी यहाँ उपस्थित भएका छौँ र जति पनि हाम्रो साथीहरू भाइ बहिनीहरू माथि गान्तोकसम्म जानुभएको छ उहाँलाई म के भन्न चाहन्छु भने एज अ सिनियर, एज अ फ्रेन्ड, एज अ ब्रदर्स होइन म के भन्न चाहन्छु भने तपाईँहरू यहाँ कलेजमा आएर
हामीसँग होइन सबै कलेज कलेजको स्टुडेन्टहरूसँग दाजुभाइ दिदीबहिनी साथीहरूसँग यसो भेटघाट गरेर तपाईँहरू सबैजना यसो भेटेर समस्याको समाधान कसरी गर्नुपर्ने अगाडि कसरी बढ्नुपर्ने अगाडि के गर्नुपर्ने त्यसको बारेमा छलफल गरिदिनु भयो भने असल राम्रो हुने थियो र राम्रो आशा राख्दछु। अनि जुन अहिले गेजिङ डिग्री कलेजमा होइन एउटा कलेजकै केही विद्यार्थीहरूले गान्तोकमा एउटा प्रोसेसन मतलब निकालिरहेको छ एउटा भइरहेको छ र यसको मतलब तपाईँहरूले यसरी झुन्ड तरिकाले गर्नुको उहाँहरूको मकसद के छ? उहाँहरूको चाहिँ अब भनेअनुसार चाहिँ जस्तै हाम्रो मिटिङ भएको थियो अस्ति मार्च महिनामा र उहाँ माथि एचसी चिफ मिनिस्टर साहब सबैजना हुनुहुन्थ्यो उहाँ सहमतिमा उहाँले एस्युरेन्स दिनुभएको थियो कि गेजिङ कलेजको फर्स्ट फेजको काम चाहिँ 3 महिनाभित्रमा पुरा गरिदिन्छु भनेर उहाँले वाचा गर्नुभएको थियो र रिटर्न एन्सुरेन्स पनि दिनुभएको थियो ल लास्टमा अहिले आएर कोभिडको टाइम सकिँदा पनि कोभिडको टाइम रोके तापनि अलिक टाइमसम्म पनि कलेजको काम नभएको कारणले उहाँले जुनुस गर्नु गरिरहेको छ है। र म के भन्न चाहन्छु भने अब अहिलेसम्म कलेजको काम चाहिँ भइरहेको छ कन्टिन्यू भइरहेको छ है हुँदैछ पनि र कोभिड सके तापनि कोभिडभित्र नभए पनि काम पनि कोभिड सक्नु बित्तिकै यहाँ काम चलिरहेको छ अनि उहाँहरूलाई यही आश्वासन दिन र यस्तै प्रकारले अहिले जुन गेजिङ डिग्री कलेज मा एउटा पढाइलाई पनि मतलब स्थगित राखेर रा, होइन विद्यार्थीहरूले एउटा धर्ना दिने काम भइरहेछ गान्तोकमा आदि विद्यार्थीहरूले यहाँनिर स्कुल गरिरहेछन् दुईपट्टि नै आफ्नो आफ्नो तरिकाले चलिरहेको हामी देख्छौँ होइन जुन एकपट्टि मतलब डेभलपमेन्ट एडमिनिस्ट्रेटिभको कुरा पनि भइरहेछ भनेदेखिलाई हामीले शिक्षा विभागमा डेभलपमेन्ट र यता कन्स्ट्रक्सनपट्टि र यतापट्टि दुवैपट्टिको बराबरी नै त्यहाँनिर भूमिका रहन्छ भनेदेखिलाई भनेपछि यो कुरालाई समाधान गर्न चाहिँ के दुईवटा झुन्ड भएर गरिँदैछ? यहाँ चाहिँ के भइरहेछ भन्दा चाहिँ अब जस्तै 35 स्टुडेन्टहरू चाहिँ अब होइन 2 सिनियर 5 र अरू अन्य सेमबाट जानुभएको 3 जानुभएको रहेछ अन्त हिजो बिहान मात्रै मलाई फोन गर्नुभयो बहिनीले कि हामीलाई सहायता गर्नु आइदिनुहोस् भनेर माथिबाट फोन गर्नुभयो म छक्कै परेँ माथि अचानक अब फोन आउँदा है अब के भइरहेछ भन्दा चाहिँ अब 35 स्टुडेन्टहरूले चाहिँ पहिला जानुभन्दा अगाडि चाहिँ अब होइन एक्लै जानु अब उनीहरू मात्रै गएर चाहिँ माथि गएर सेक्रेटरी हुन्छ एसिएस मिनिस्टरहरू भेट्ने निर्णय लिएको रहेछ र लास्टमा अब अन्तिममा अब अन्तमा के अब उनीहरू आपत्ति लाग्दा चाहिँ हामीलाई सहायता माग्ने कुरा भयो है अब कुरा भयो अन्त यसमा अब सहायता गर्ने हामी कोसिसमा थियो हामी प्रायमा कोसिसमै छ गरिरहेको थियो होइन र लास्टमा चाहिँ अब कन्फ्युज भयो नि त हामी यता कताबाट सुन उहाँहरू जानुभएको रहेछ र उहाँहरू कहिले जानुभयो कति बेला जानुभयो होइन त्यो हामीलाई केही गेजिङको 35 उब्रेको स्टुडेन्टहरूलाई थाहा छैन हामी कोही स्टुडेन्टहरूलाई थाहा छैन यो विषयमा र सबै स्टुडेन्टहरू कन्फ्युज भइरहेछ माथि सपोर्ट गर्नु जानु कि नजानु कि अब उनीहरू के भयो के विषय लिएर गएको होइन के विषय छ उहाँको त्यो विषयमा अब उहाँहरू कन्फ्युज भइरहेछ त्यही कारणले चाहिँ तपाईँहरू चाहिँ फर्केर आइदिनुहोस् यहाँनिर कलेजमा आएर चाहिँ सल्लाह गरौँ सबैजना मिलेर होइन सबै स्टुडेन्टहरू बसौँ 1200 जस्तो स्टुडेन्ट 1200 स्टुडेन्ट हुनुहुन्छ सबैजना मिलेर सल्लाह गरौँ के गर्नुपर्ने लिगल प्रकारले जाउँ होइन सबै कुरा लिगल प्रकारले गरौँ र हाम्रो पहिला पनि हामीले गरेको लिगल प्रकारले गरेको डेमोक्रेटिक वेमा गरेको र सफल भएको थियो त्यो मुभमेन्ट र यसपालि पनि त्यसै मुभमेन्ट त्यही प्रकारले मुभमेन्ट गऱ्यो भने यसपालि पनि सफल हुनेछ हाम्रो विजय हुनेछ भन्ने हामी आशा राख्दछौँ र तपाईँहरूले यो कुरा चाहिँ कन्स्ट्रक्टिभपट्टि लगिदिनुहोस् भन्ने म यहाँ आह्वान गर्न चाहन्छु। यसै गेजिङ कलेजकी छात्र सेकेन्ड इयर 3rd आज हामी यहाँ भेला भएको मुख्य कारण के हो भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो 2020 मार्चमा चाहिँ हाम्रो यहाँ धेरै मागहरू गरिएको थियो त्यो मागको अनुसार चाहिँ हाम्रो मागहरू पुरा भएन भन्नेमा चाहिँ गेजिङ कलेजको आदि 35 स्टुडेन्ट चाहिँ गान्तोकमा जानुभएको थियो अन्त विषयलाई लिएर हामी म केही जानकारी दिन चाहन्छु। प्रकारले जुन एउटा प्रोसेसन चल्यो त्यसमा तपाईँहरूको सहमतले नै त्यो प्रोसेसन भएको हो त्यो चाहिँ खासै चाहिँ अब आधीहरूलाई याद छ आधीहरूलाई याद छैन अब त्यो चाहिँ भन्नै पर्दाखेरि चाहिँ
सरलाई पनि भनिँदैछ अब हामीले अलिअलिलाई याद छ अब भन्नै पर्दा चाहिँ 100 मा 50% याद छ र 50% चाहिँ त्यो कुरा चाहिँ के उयसै गएको छैन मेसेजै गएको छैन जस्तो तपाईहरु अहिले कलेज बङ गरेर चाहिँ उहाँहरु जाइरहनु भएको छ तपाईहरुको क्लास चलिरहेको छ क्लास चल्दैछ भन्दाखेरि पनि अब आधी स्टुडेन्ट उहाँ हुन्छ त्यही कारण यहाँ टिचरहरूलाई पुरा प्रेसर हुँदैछ त्यही कारण क्लास लिनुभएको छैन हामीले क्लास पनि लिनुभएको छैन नि हेर यो विषयलाई लिएर जुन तपाईँको पढाइमा एउटा समस्या भइरहेछ कन्स्ट्रक्सनको समस्या भन्ने कुरा त अब केही समयमा बनिने कुरा होइन तर पढाइको समस्यालाई लिएर चाहिँ तपाईँहरूले यसरी मतलब प्रोसेसनमाथि चाहिँ कस्तो विचार राख्न सक्नुहुन्छ अब हामीलाई चाहिँ हामी चाहन्छौँ कलेज पनि बनियोस् तर अब त्यसमा चाहिँ हामीलाई पढाइमा चाहिँ धक्का नलागोस् जति सक्दो अब हामी अहिले नपढ्नु पनि पढिरहेको छौँ जस्तै दुःखले भए पनि हामीलाई चाहिँ पढाइ चाहिएको अब अलिअलि भए पनि हामीलाई चाहिँ अब कलेज नबनियोस् होइन बनियोस् तर अब हामीलाई चाहिँ थुप्प जस्तो होस् न मेगी जस्तो 2 मिनटमा बनिएर चाहिँ यो घिनलाग्दो अब हुनुभन्दा चाहिँ थुप्प जस्तो ढिलो बनियोस् मिठो होस् राम्रो होस् त्यही चाहिएको छ हामीलाई चाहिँ अब कलेज पनि अब एउटा कुरा यहाँ अचम्म भइरहेछ के छ भने अब यही कलेजमा गेजिङ डिग्री कलेजमा कति तपाईँहरू हुनुहुन्छ एज अ पोजिटिभली वेमा तपाईँले कलेजलाई समयमै राम्रो स्ट्रक्चर तयार भएर राम्रो निर्माण होस् भविष्यसम्म हुने भइ होस् भन्ने तपाईँहरूको चाहना छ अनि त्यसमै तपाईँहरू कतिजना हुनुहुन्छ कि कलेज भोलि नै सिद्धिनुपर्छ भन्ने कुरा र यस विषयमा के भन्न चाहनुहुन्छ अब यस्तो हो नि त कलेज चाहिँ अब बनिहाल अहिले नि राति राति बनाउने खालको होइन नि त अब यसमा चाहिँ सबैजना मिलेर अलिक बिस्तारै बनायो भने राम्रो अब हामीलाई चाहिँ यस्तो कलेज नबनियोस् होइन बनियोस् तर यसमा चाहिँ हाम्रो पढाइमा उयो नहोस् अरूहरूलाई प्रेसराइज नहोस् भन्ने बनायो हाम्रो चाहिँ अब यो फर्दर यसको विषयमा तपाईँहरूले कस्तो स्टेप लिनुहुन्छ उहाँहरूसँग मतलब जोइन्टली स्टेप गरेर लिनुहुन्छ या कस्तो प्रकारले यसलाई समाधान गर्ने अब उहाँ गेजिङमा 35 भएको बेलामा हामी एकखेप भन्छौँ सल्लाह गर्छौँ उहाँहरू सबैजना मिलेर हामी सबैजना अब युनिटी देखायो भने मात्रै हुन्छ नि त यो कुरा उयोहरू अब उनीहरू आएर हामी मिलेर गऱ्यौँ भने छिटो हुन्छ भन्ने उयो गरेर चाहिँ अब उनीहरूलाई एकखेप भन्छौँ उनीहरूले के भन्नुहुन्छ त्यही कारणले उयो गर्छ जस्तो प्रकारले 2011 सिक्किम गभर्मेन्ट कलेज गेजिङ होइन डिग्री कलेज गेजिङ आरीगाउँमा स्थापना भयो होइन एउटा भाडाको घरमा चल्दै आएको कलेज थियो र अहिले जुन कन्स्ट्रक्सन चल्दैछ बिचमा कन्ट्र्याक्टरहरूको भर्जनलाई पनि हामीले सुनेका छौँ अनि जुन अहिले आएर यो पेन्डेमिक पिछेपको जुन कन्स्ट्रक्सन थियो एकदमै दिसम्बरदेखि मात्रै काम सुचारू रूपले चलेको भनेर कन्ट्र्याक्टरहरूले पनि बताइरहनु भएको छ र यो समयमा मतलब गेजिङ डिग्री कलेजले जुन सिक्किम सरकार यानि राज्यको शिक्षा विभागमा जुन एउटा प्रस्ताव पारित गरेर होइन 3 महिनाको अल्टिमेट मागेको जुन कुरा थियो र पनि त्यो हुँदाहुँदै पनि पेन्डेमिक समयले गर्दा कतिवटा कुरा यहाँ राख्न सकिएन होइन त्यसले गर्दा अहिले हामीले ग्राउन्ड लेभलमा हेर्दा कतिवटा कन्स्ट्रक्सन हामीले भइरहेको छ तपाईँले कस्तो देख्नुहुन्छ कन्स्ट्रक्सनमाथि देखिरहनु भएको छ दिनैपछि कलेज आइरहनु भएको छ हजुर कलेज चाहिँ आउँदैछ अब यता अनलाइनबाटै गर्दैछ गर्नु चाहिँ तर पनि अब देख्नु चाहिँ देखिरहेको छ ग्राउन्डहरू बनिँदै गरेको गेटहरू बनिँदैछ नि हजुर